सो गाइस आज हामीसित हुनुहुन्छ टेक 8848 को फाउन्डर अनि एज ए युट्युबर अनि एउटा सोसियल मिडियामा कन्टेन्ट क्रिएट गर्ने कन्टेन्ट क्रिएटर सौम्य कार्कीले। अनि आजको हामीले यो पोडकास्टमा डिस्कस गर्नेवाला छौँ लाइक वाट इज एमएलएम होइन। एन्ड लाइक हजुर हजुर एन्ड सौम्यको अलरेडी लाइक सोसियल मिडियामा लाइक धेरै एमएलएम रिलेटेड उनको कुरा भइरहेको हुन्छ होइन। हि इज अवारिङ हजुर पिपल अबाउट द्याट। सो लाइक सौम्य एउटा सानो इन्ट्रोडक्सन देऊ न तिम्रो अनि के गर्दैछौ अहिले। ओके मेरो नाम चाहिँ समय काफ्ले, म चाहिँ झापा शनिश्वरबाट हो र मेरो चाहिँ युट्युब च्यानल र टिकटकमा पनि म धेरै एक्टिभ छु। च्यानलको नेम चाहिँ टेक 8848 र टिकटकमा पनि सेम नाम छ टेक 8848 र मैले यो टिकटक भिडियोजहरू चाहिँ लाइक नेपालमा भनेको एमएलएम स्क्यामहरूको बारेमा र अरू पनि फ्रड वेबसाइटहरूको बारेमा यसबाट सचेत हुनाले मान्छेलाई अवेरनेस फैलाउने यस्तो भिडियो क्रिएट गर्छु र मेरो युट्युब च्यानलमा चाहिँ म अनबक्सिङहरू त्यस्तो चाहिँ रिलेटेड भिडियोहरू बनाउँछु। ओके ओके सौम्य लाइक लाइक हाम्रो जुन यो आजको जुन पोडकास्ट चाहिँ एमएलएम रिलेटेड होइन। लाइक हजुर हजुर एमएलएम भन्ने बित्तिकै एमएलएम नेपालमा त डेभलप भएको होइन नि। लाइक आई थिङ्क एमएलएम होइन एमएलएम इन्डियाबाट आयो या फिर लाइक अरू कुनै कन्ट्री कि जुनले सुरुमा इन्डिया टार्गेट गर्यो अनि इन्डिया र नेपालको कनेक्सन अलिक एकदम इजी हुने तरिकाले लाइक नेपालमा टार्गेट गरेको हजुर यिनीहरूले। हजुर सो लाइक तिमीले लाइक एमएलएम को बारेमा होइन लाइक टिकटकमा या फिर पर्सनल मेसेजहरूमा आउने मेनली क्वेसन चाहिँ के हुन्छ लाइक मान्छेहरूलाई चाहिँ के छ लाइक तिनीहरू दे आर इजिली बिलिभिङ दिस और तिनीहरू त स्क्याम भएर आइरहेको हुन्छ तिमीसित कि तिनीहरूले सोध्न आइरहेको हुन्छ या फिर तिमीलाई एप्रोच गरेर आएको हुन्छ कि तपाईँ पनि लाइक यसको पोजिटिभ वेमा भिडियो बनाउनु लाइक मोस्टली चाहिँ केमा आएको हुन्छ। फर्स्टमा त भनेको मलाई मैले टिकटक सुरु गर्नुभन्दा टिकटकमा यसरी भिडियो हाल्नुभन्दा अगाडि नै मलाई आफ्नै साथीले पनि अब यस्तै यहाँ हेर्दा यस्तोबाट पैसा कमाउन सकिँदो रहेछ यस्तो यस्तोमा जोइन गरेर भनेर यसले मलाई भनेको थियो र त्यो बेला मलाई मजाले अवेर थियो कि त्यो एमएलएममा बेस्ड यसो सबै स्क्याम हुन्छ भनेर। अनि मेरो मेनली क्वेसन कसैले चाहिँ भन्छन् भने लाइक मलाई एप्रोच गर्न चाहिँ आउँदैन किनभने मलाई थाहा छ नि त्यसको बारेमा नलेज, त्यही भएर यदि यसलाई एप्रोच गर्न आयो भने यसलाई रिजेक्ट गर्छ भनेर थाहा छ र मेनली चाहिँ सोध्छन् क्या दाइ मलाई अब अहिले लकडाउन छ घर बसेपछि पैसा कमाउन मन छ यस्तो यस्तो वेबसाइट रहेछ। मेनली चाहिँ यिनीहरू चाहिँ कस्तो भन्दाखेरि नि मलाई यो साथीले रिफर गरेको है एउटा चिनेकै दाइले मलाई यो भनेको यसरी जोइन गर्न सकिन्छ, यो दाइ पनि यहाँबाट कमाउनु हुँदो रहेछ मजाले अनि म पनि यही जोइन गरेर कमाउनु छ दादा, यो कस्तो वेबसाइट हेरिदिनु न यो मजाले अन गर्न सकिन्छ कि सकिँदैन। म मेनली चाहिँ यसरी नै भन्छ क्या अब यो वेबसाइट लिगल हो कि होइन फ्रड हो कि होइन भनेर यसरी। हजुर अनि मोस्ट अफ द टाइम होइन लाइक यो जुन एमएलएमहरू लाइक सानो सानो बच्चाहरू लाइक भर्खर 11, 12, 8, 9 पढेको बच्चाहरू धेरै टार्गेट गरेर अनि लाइक एकदम यिनीहरूले भन्दैन कि एमएलएम लाइक मलाई थाहा छैन लाइक जोसले त्यसलाई रेफर गर्यो लाइक तिमीलाई कसरी रेफर गरिरहेको छ नि तिमीलाई जसले रेफर गर्दैछ लाइक तिमी भयो अनि तिम्रो पछाडि तिनीहरूले पनि थाहा हुन्छ कि हुँदैन कि लाइक किनकि मोस्ट अफ द टाइम तिनीहरूलाई त्यो एउटा पर्दा पछाडि राख्छ तिनीहरूले भन्दैन। तिनीहरू लास्टमा लाइक एक वर्ष 1.5 वर्षपछि बल्ल गरेर थाहा पाउँछ लाइक होइन यो त ठिक कुरा होइन लाइक मसित त गलती हुँदै थियो मैले पनि अरूले गरेर गर्दै थिएँ। बट तिनीहरू जुन हिसाब तिनीहरूको ब्रेन ड्रेन हुन्छ तिनीहरू लाइक गाडी पाउँछौ ठुलो शब्द जस्तो हाम्रो नर्मल नेपाली नसुनेको सेमिनार वेबिनार के गरे यस्तो एकदम हाइटेक वर्डहरूले तिनीहरूले ब्रेन वास गर्छ क्या। अहिले पनि लाइक मोस्ट अफ द पपुलर वेबसाइटहरू चाहिँ भनेको वेस्टिज भनेको वेस्टिज किन पपुलर छ भन्दाखेरि नि वेस्टिज आजदेखि आई थिङ्क मैले थाहा पाएको होइन आई थिङ्क म डिजिटल मार्केटिङ फिल्डमा भएको आज 2018 या 2017 को इन्डबाट होइन अनि त्यतिखेर नै मलाई वेस्टिजको बारेमा थाहा थियो। बट दे आर मेकिङ एफिलिएट मार्केटिङ भन्छ क्या मोस्टमा एफिलिएट लाइक हाम्रो सबबाट चाहिँ एफिलिएट मार्केटिङ बुझाउँछु। कुनै पनि एफिलिएट नेटवर्कले तपाईँले जोइन हुनुको लागि 1 रुपियाँ लिँदैन। कुनै पनि एफिलिएट मार्केटिङले हामीलाई जोइन हुनुको लागि 1 रुपियाँ मागेको हुँदैन। दुनियाँको सबसे ठुलो एफिलिएट मार्केटिङ वेबसाइट एमाजोनले आफै एफिलिएट गर्न दिन्छ होइन। नेपाल होस् इन्डिया होस् तपाईँ आफ्नो लिङ्कबाट कुनै प्रडक्ट सेल गर्नुभयो भने त्यसले कमिसन लिन्छ। तिनीहरूले न कुनै कमिसन न त्यसले कुनै जोइनिङ फिस छ न त्यसमा कुनै एक्स्ट्रा चार्ज छ। एउटा कुरा सुन न त्यो फेरि एफिलिएट मार्केटिङ पनि भन्दैनन् क्या यिनीहरूले डाइरेक्ट मार्केटिङ र डाइरेक्ट सेलिङ पनि यिनीहरूले सुरुमा कतिले चाहिँ के गरे यो मल्टी लेभल मार्केटिङ कसैले पिरामिड स्किम मार्केटिङ तर यिनीहरूलाई दिमागमा पोजिटिभ स्पट छोड्नुको लागि सबलाई चाहिँ भनेको छ एफिलिएट मार्केटिङ। पोजिटिभ वर्ड आओस् र एफिलिएट मार्केटिङ त सुनेकै हो नि त धेरै गर्छन् एफिलिएट मार्केटिङ होइन एफिलिएट मार्केटिङ भनेर भनिदिन्छन् क्या। अनि यही कारण हो कि लाइक मोस्ट अफ सबको यसरी चाहिँ यिनीहरूले दिमाग खाइरहेको हुन्छ। एन्ड यो हजुर हजुर के गरे अनि नेपालमा चाहिँ एकदम धेरै अहिले सानो सानो वेबसाइटहरू नि जसले लाइक पहिला वेस्टिज लेखेको छ वेस्टिजको त प्रडक्ट थियो होइन त्यो प्रडक्ट पनि म साथै ठोकेर भन्दैछु त्यसभन्दा दामी प्रडक्ट राम्रो सस्तो मूल्यमा धेरै ठाउँमा पाउँछ। बट त्यो त म पनि भन्छु। अनि यिनीहरूले जुन हिसाबको लाइक अब के छ भन्दाखेरि यिनीहरूले
कसरी चाहिँ लाइक अब एउटा थाहा पाइरहेको छ क्या हामीले ठगी गरेको हामी थाहा पाइरहेको छ हजुर हजुर एउटा तिनीहरूको प्रोडक्ट जोइन गर्नुको लागि आई थिङ्क 2025 को प्रोडक्ट सुरुमा आई डोन्ट नो एक्ज्याक्टली कतिको किन्नुपर्छ प्रोडक्ट होइन अनि बल्ल जोइनिङ हुन्छ अनि अब यस्तो क्या हजुर भन्नु थियो भने म कन्टिन्यू गर्छु तिनीहरूले आफ्नो युजर बेसलाई नै कस्टमर बनाउँछ क्या आफ्नो लाइक हजुर मेन कुरा मेन यो जुन डिस्ट्रिब्युटर हुन्छ नि यिनीहरूलाई नै कन्ज्युमर बनाइदिन्छ के एकदम जस्तै एउटा कुनै बिजनेस छ होइन अब सपोज एउटा कोकको फ्याक्ट्री छ है ठुलो होइन बिहारसँगमा यो कोकको फ्याक्ट्री छ भने अब यो फ्याक्ट्रीले नै त सामान हामी सामान लिँदा है त्यो फ्याक्ट्रीमै गएर त सामान लिँदैनौँ नि अब यो फ्याक्ट्रीले बिचमा अर्को डिस्ट्रिब्युटर आइरहेको छ नि डिस्ट्रिब्युटरले पो त सेल लगाइदिन्छ होइन यस्तो कम्पनी चाहिँ राम्रो हो तर एमएलएम कम्पनीले चाहिँ के गर्छ भने चाहिँ जुन सेलर र डिस्ट्रिब्युटर छ नि जस्तै सेलर तिमी सेलर भयो म अब डिस्ट्रिब्युटर भयो भने यहाँ डिस्ट्रिब्युटर हुँदै हुँदैन क्या मै कन्ज्युमर भइदिन्छु किनभने मैले पनि अरूहरूलाई त जोइन गराउँछु नि त मैले पनि पैसा धेरै जोइन गरेको छु मैले पनि अरूलाई यसरी जोइन गराउँछु त्यही हो एक्ज्याक्टली अहिले चाहिँ तिमीलाई बढी थाहा होला होइन लाइक एकदम पपुलर चाहिँ जोसेल भन्ने छ अनि अझ एउटा जोसेलले गराउन चाहिँ के गराउँछ किन जोसेलको अफिसियल वेबसाइटमा लेखेको छ इन्फ्लुएन्सर मार्केटिङ भन्ने बित्तिकै आई थिङ्क यस्तो हुन्छ लाइक इन्फ्लुएन्सर भनेको लाइक जसले पिआर कम्पनी भन्छ अर्को टर्ममा लाइक इन्फ्लुएन्सर जस्तो तिमीलाई तिनीहरूले राखेको हुन्छ होइन कन्ट्र्याक्टमा राखेको हुन्छ एन्ड वेन एभर दे गेट ब्रान्ड डिल फ्रम अदर कम्पनी तिनीहरूले तिमीलाई भन्छ तिमीले आफ्नो पार्ट दिन्छ आफ्नो पार्ट तिनीहरूले आफ्नो पार्ट पैसाको राख्छ होइन डिभाइड गर अनि तिनीहरूले भन्छ यसको बारेमा तिमीहरूले एउटा भिडियो बनाऊ या फेरि आफ्नो सोसियल मिडिया प्रमोट गर एक्चुअली इन्फ्लुएन्सर मार्केटिङ भनेको यो हो बट जोसेलले चाहिँ के गर्दैछ जोसेलले चाहिँ कस्तो गर्दो रहेछ भने नि अब यस्तो छ है मेरो कुरा चाहिँ अब तिमीले भन्यो नि इन्फ्लुएन्सर मार्केटिङ भनेको तिमीले भन्यो डेफिनेसन एकदम करेक्ट हो है जस्तै इन्डियन युट्युबर क्यारिमिनाटी भयो आशिष सञ्चालनी होइन यिनीहरूले अब कुनै पोस्टहरूमा पेड प्रमोसन विथ भनेर हाल्छन् नि त्यस्तो भएपछि इन्फ्लुएन्सर मार्केटिङ भयो है अनि यस्तो सिचुएसनमा चाहिँ सपोज कुन भन्नु सपोज इन्स्टाग्राम एपको इन्फ्लुएन्सर मार्केटिङ गरिरहेछन् भने है यो इन्स्टाग्रामले चाहिँ त्यो इन्फ्लुएन्सरलाई पैसा दिन्छ के यति पैसा ल अनि मेरो एपलाई प्रमोट गर भन्छ कुनै पनि हालतमा इन्फ्लुएन्सर मार्केटिङले यस्तो डेफिनेसन दिँदैन कि म तपाईँलाई पैसा दिन्छु तपाईँलाई पैसा दिइसकेपछि म तपाईँको एप प्रमोट गर्छु यस्तो भने त काहीँ पनि मिल्दैन नि त जस्तै अहिले मैले सपोज जोसेलले मलाई इन्फ्लुएन्सर मार्केटिङ गर भन्यो भने अब जोसेल सपोज एउटा राम्रो कम्पनी थियो भने चाहिँ मैले जोसेलबाट सर्टेन अब 5,000 10,000 सर्टेन एमाउन्ट लिन्थेँ अनि लिएर मैले जोसेललाई प्रमोट गर्थेँ यो यस्तो वेबसाइट हो यहाँबाट राम्रो काम हुन्छ भनेर तर अहिले चाहिँ इन्फ्लुएन्सर मार्केटिङ भनेर कस्तो गरिरहेछन् भने हामीले जोसेललाई पे गर्नुपर्ने है एउटा सर्टेन यिनीहरूको प्लान हुँदो रहेछ क्या यो एकदम बच्चाहरूको त ब्रोन्ज प्लेटिनम डायमन्ड धेरै पुरानो हजुर यो एउटा यस्तो लिएर अब यस्तो लिएर चाहिँ हामीले यिनीहरूको प्रोडक्टहरू भन्दा पनि लिङ्कहरू काइन्ड अफ के हुन्छ त्यसलाई हाम्रो सोसियल मिडियामा प्रमोट गर्नु क्या किनभने अब मैले त यसमा धेरै त घुसिनँ किनभने यसमा चाहिँ अब मैले त्यो पुरै जान्नको लागि चाहिँ यिनीहरूको सामान लिनु नै पर्दो रहेछ सामान सब्सक्रिप्सन लिनु पर्दो रहेछ क्या त्यो त यस्तो त अगाडि बाटोमा हिँड्दा हिँड्दै मैले देखिरहेको छु कि यहाँ गोबर छ अनि त्यो गोबर टाइममा अब किल्चेरै देखाउनु त पर्दैन त यसरी किल्च्यो भने त्यो खुट्टा यस्तो मैला हुन्छ त्यो किन देखाउँछ मलाई थाहा छ यो गोबर मैला चाहिँ यहाँ नकिल्छु भन्ने मेरो काम हो होइन अनि एउटा मेन कुरा चाहिँ अब सपोज कुनै पनि कम्पनीलाई त्यो चाहिँ लेखेरै दिनु कुनै पनि कम्पनीले म तँलाई काम दिन्छु मेरो कम्पनीमा काम गर तर काम गर्नु भन्दाखेरि तैँले मलाई एउटा सर्टेन एमाउन्ट पे गर्नुपर्छ यस्तो कहिले पनि भन्दैन जाँदैन नि अब तिमी कुनै ब्याङ्कमा जाऊ कुनै प्राइभेट अफिसमा जाऊ यसमा तिमी जबलाई एप्लाई गर्दाखेरि जब एप्लिकेसन पनि फ्री हुन्छ होइन एप्लाई गर्दा केही चार्जहरू लाग्दैन तर तिमी सेलेक्ट भइसकेपछि र त सेलेक्ट भइस् अब मलाई त सर्टेन एउटा एमाउन्ट दे अनि मात्र त काम गर्न थाल्छस् अनि मात्र त अर्न गर्न थाल्छस् यस्तो त कहीँ पनि हुँदैन कि त्यो चाहिँ यिनीहरू एमएलएम बेसमा चाहिँ सबै यस्तै छ अनि लाइक मसँग त लाइक मैले जुन अब आजकलको जुन यङ जेनेरेसन फसाउँदैछ यिनीहरू यस्तो तिनीहरूले कसरी लाइक यिनीहरूको वेबसाइटको तल एमाजोन एलेक्सा ऱ्याङ्किङ देखाएको छ यिनीहरूले यसरी सो गर्दैछ क्या एमाजोन एलेक्सा ऱ्याङ्किङ अनि एउटा कुन चाहिँ भिडियोमा देखाउँथ्यो कि एमाजोन एलेक्सा ऱ्याङ्किङ हो त्यो भनेको वेबसाइटको ऱ्याङ्किङ हो क्या त्यो नट ट्रस्ट इज हो त्यो ऱ्याङ्किङ हो त्यो वर्ल्ड वेबसाइटमा कति ट्राफिक आइरहेछ कतिहरू कहाँदेखि आइरहेछ तर यिनीहरूले यसरी सो गर्दैछ लाइक वी आर पार्टनर विथ एमाजोन त्यहाँ यति मिसलिड गरिरहेछ मैले हिजो गएर के गरेँ त्यो ट्रस्ट पाइलट भन्ने वेबसाइट छ त्यहाँ गएर त्यहाँ माथि के लेखेछ भन्दाखेरि यहाँ म स्क्रिनशट स्क्रिनमा हालिदिन्छु we have detected misuse of this page हैन we have detected a number of fake review from this company don't worry we will remove this soon we take the integrity of our platform seriously and when we cover misuse भनेको यिनीहरूले यहाँ चाहिँ आफ्नो मेबी आफ्नो मान्छेलाई गरेर फेक रिभ्यू दिन लगाएको छ किनकि यहाँ माथि सफा लेखेको छ
जोसेल होइन यस्तो होइन यस्तो फेक होइन चाहिँ पोजिटिभ चाहिँ रिभ्यू दिइरहेको छ क्या एक्ज्याक्टली कम्पनी चाहिँ फेक हो अनि यिनीहरू जो जोइन गरेको मान्छेले चाहिँ अब यस्तो हुँदो रहेछ क्या यिनीहरू पनि अब मैले बुझे अनुसार चाहिँ मेरो अन्डरमा जति सबैलाई जोइन भएको छ नि तिनीहरू सबैको हेड चाहिँ म हुन्छु र मैले चाहिँ यिनीहरूलाई भन्दो रहेछु क्या अब यो वेबसाइटमा जा यो वेबसाइटमा गएर त्यो जोसेलको बारेमा राम्रो राम्रो रिभ्यू लेख र रिभ्यू पनि 5 स्टार दे भनेर यसरी त्यही हो त्यही यसले ट्रस्ट पाइलटले रिकगनाइज गरेर लाइक मिसलिड हद गर्दैछ जब मैले एमाजोन एलेक्सा र्याङ्किङले कुनै पनि वेबसाइट राख्दैन यिनीहरूले यसरी देखाउँदै यसरी सो गर्दैछ लाइक वी आर पार्टनर विथ एमाजोन बट त्यो होइन नर्मल मान्छेले हेर्छ यत्रो ठुलो ब्रान्डसित कोल्याब छ यिनीहरूको त गर्नु बट त्यो होइन त्यही त मलाई पनि भनिरहेको थियो कि अस्ति दादा अनि यत्रो यत्रो ठुलो कम्पनीले यत्रो एमाजोनहरू भयो यत्रो एप्पलको सामानहरू यस्तो मजाले गर्छन् अनि यस्तो यस्तोबाट चाहिँ यो स्क्याम भन्नुहुन्छ अनि हेर्नु त यस्तो देखाइरहेको छ त वेबसाइटमा भनेर यो जोसेल वेबसाइट एकचोटि चेक गरेर तिमी आफै हेर बच्चा बच्चीले बनाएको कहीँबाट प्रोफेसनल वेबसाइट देखिँदैन त्यो एकदम लाइक अब मेन कुरा चाहिँ अडियन्सहरू जसलाई एमाजोन त्यो मिसलिड भइरहेको छ एमाजोनको एलेक्सा र्याङ्किङ भनेर एकचोटि कसैले पनि गुगलमा गएर चेक गर्दा हुन्छ एमाजोन त्यो एमाजोन र्याङ्किङ भनेको के एलेक्सा र्याङ्किङ द्याट्स नट अबाउट ट्रस्ट त्यो भनेको वेबसाइट र्याङ्किङ होइन नि त्यो त वेबसाइटमा कति ट्राफिक आइरहेछ कति एक्सन भइरहेछ त्यस्तो हो नि अनि मेन कुरा अब यो हाम्रो अब एक्सेसिभ लेभलमा नि यो हाम्रो यो लुटेर भाग्दैछ एमएलएमको यो एमएलएमहरू लाइक अब इन्टरिङ कहाँबाट हुँदैछ लाइक मैले यस्तो अलिकति रिसर्च गरेँ यिनीहरू के हुँदो रहेछ भन्दाखेरि होइन अब मेबी मैले आई क्यान एक्सप्लेन इट अर नट मेबी मसित कुनै बेला कुनै इन्फोग्राफिक भयो भने म देखाउँछु लाइक तिनीहरूले के गर्छ भन्दाखेरि 10 जनाले कि 100 जना ठुलो मान्छे ठुलो भनेको अलिकति बढी रिच भएको मान्छे खोज्छ क्या लाइक तिनीहरू अनि तिनीहरूलाई अहिले युट्युबमा पनि एक्चुअली हेरेको तिमी एउटा 15,000 20,000 सब्सक्राइब भएको मान्छे युट्युबर छ होइन म उसको नाम लिन चाहन्न है 17,000 समथिङ छ होला उसको लाइक 90% अफ द भिडियो यस्तै एप्लिकेसन प्रमोट यस्तै वेबसाइट प्रमोट गरेछ क्या जोसियल भयो अनि सोल म्याक्स समथिङ भन्ने के भयो भेस्टिज भयो है एडिपिक भयो सबै यस्तै क्या लाइक अब मैले जुन भन्छु यिनीहरूको जुन प्लान हुन्छ होइन आई एम नट सेइङ लाइक एभ्रीले यो प्लान छ र मोस्ट अफ द लाइक जुन यिनीहरूको होइन यिनीहरूले कम्पनी मिसलिड गरेर आफ्नो त्यो कम्पनीको लाइसेन्स लिएको हुन्छ के गरिरहेको हुन्छ क्या लाइक तिमीले पनि भन्दै थियो होइन कम्पनी के छ हेर न जोसेलको बारेमा हेर्दाखेरि जोसेलले के भनेर रेजिस्टर गरेछ कि फन्ड म्यानेजमेन्ट गर्छु भनेर रेजिस्टर गरेको छ तर अहिले चाहिँ आएर इन्फ्लुएन्सर मार्केटिङ एक्ज्याक्टली होइन सो लाइक तिनीहरूले लाइसेन्स लिने पनि तरिका गलत छ नि लाइसेन्स अब आई एम नट 100% स्योर कि कुन देशबाट लिएको थियो भनेर होइन मैले अहिले नै रिकल गर्न सकिनँ तर त्यहाँ त्यो जुन कन्ट्रीबाट लिएको नि त्योबाट चाहिँ लाइसेन्स लिन चाहिँ एकदम सजिलो छ अरे क्या ओके अनि के त्यही भएर चाहिँ अब अरू भन्छ हाम्रो जुन सर हो यिनीहरूले भन्छ हाम्रो सरहरू हाम्रो लिडरहरूले यति कमाइरहेछ पहिलेतिर लिडरको फोटो किन मैले इन्टरभ्यू कुनै लाइक इन्टरभ्यू अर पिआर मैले कुनै वेबसाइटमा हेरेर किन खोप छापेन त्यही लगाएर महिनाको 10 लाख रुपियाँ कमाउँदैछ डिजिटल मार्केटिङ गरेर किन वेबसाइटमा कुनै हेरिन मैले किन तेरो पपुलारिटी छैन कि लुकेर बस्नु भइरहेको तेरो त्यो मान्छेलाई यो जोसेलको जो अर्डर भनेको छ नि त्यसको इमेज पनि छैन के भेक्टर आएर हालिरहेछ एक्ज्याक्टली अनि यो जुन लाइक अब एमएलएम नि एकदम कमन हुन गइरहेछ कि लाइक पहिला आई थिङ्क मैले रिमेम्बर लाइक मेरो एउटा साथीसँग मेरो कुरा भइरहेको त्यसले आफै भन्यो क्या ब्रो लाइक त्यसले आई थिङ्क 2012 तिर हो कि 13 तिर त्यसले यो स्टार्ट गरेको एमएलएम त्यसले स्टार्ट गर्ने बेलामा यस्तो भन्यो त्यसले मलाई 12,000 रुपियाँ इन्ट्री फिस थियो अनि लाइक 15,000 रुपियाँ इन्ट्री लाग्थ्यो क्या त्यो भेस्टिजमा 1000 कति लाग्छ नि अरू नर्मल इन्ट्री त लाग्छ त्यतिखेर मलाई घट्दै आइरहेको छ बिकज मार्केटमा कम्पिटिसन यो एमएलएम कम्पनीकै कम्पिटिसन बढ्दैछ क्या अब तिनीहरूको क्लास हुँदैछ र त्यही भएर जुन त्यसले मलाई भने लाइक त्यतिखेर 15,000 1,50,000 यस्तो यस्तो वाला प्लान हुन्थ्यो क्या अनि अहिले जब घट्दै आएर यिनीहरूको कम्पनीहरू क्लास हुँदैछ अनि कम्पनीले धेरै आफ्नो युजर बढाउनुको लागि तिनीहरूले सस्तोमा दिँदैछ क्या जुन सस्तो हेर्छ जुन त्यसमा जाँदैछ अनि एक्ज्याक्टली यिनीहरूको के हुन्छ भन्दाखेरि यिनीहरूले 50-60 जना एउटा ठाउँबाट खोज्छ होइन अनि 50-60 जनालाई भन्छ तिमी हाम्रो प्रोडक्ट प्रमोट गर त्यो माथिको 50-60 जनालाई पैसा पाउँछ तिमीलाई रेफर गरेको अनि तिनीहरूको तलहरू पनि भाग दिन्छ कम्पनी आई एम नट सो यो कम्पनी भाग छ यसको म भन्न सक्दिनँ तर हुन चाहिँ यही हुँदैछ क्या इन्डियामा एमएलएम पनि 99% अफ द एमएलएम जुन पनि बेच्छ नि त्यो चाहिँ कस्तो हुन्छ भने चाहिँ तिम्रो कम्पनी डुब्छ नि डुब्छ त्यो चाहिँ ग्यारेन्टी नै भन्नुहुन्छ क्या जुन टपमा बसेको छ नि हाइपीको जुन टपमा बसेको छ त्यसले मात्र कमाउँछ क्या कमाउँछ जुन अरू हामी पिरामिड स्किमको तल भएको त केही नै हुँदैन यो माथि बस्ने कुरा फेरि कम्पनीले सेयर गरिसकेको हुन्छ पहिलेदेखि लाइक हामीहरू किनकि यिनीहरूसित अडियन्स किनभने अघि कुनै युट्युबर त्यस्तो ठुल्ठुलो मान्छे जसले लाइक अब एउटा एमएलएम गर्ने मान्छेले धेरै एमएलएम गर्छ कि धेरै प्लेटफर्म जोडेको हुन्छ अनि सो लाइक यिनीहरूले मनी लन्डरिङ यिनीहरूको जुन इन्डियामा एड ग्रुप भन्ने एउटा वेबसाइट छ जोसियल भन्ने त्यसले पनि यसरी गरेर भागेको थियो त्यहाँ पनि दुईटा युट्युबर थियो जसको 2.5 लाख रुपियाँ 2.5 लाख सब्सक्राइबर्स आई थिङ्क नाम म बिर्सिरहेको छु के बय भन्ने युट्युबर छ क्या
के बोय हजुर, हजुर। त्यसले पनि यस्तो गरेर प्रमोट गर्थ्यो, पछि त्यसले भिडियोहरू प्राइभेट गरिदियो, त्यसले पछि त्यो आफ्नो त्यो एड गरेको भिडियो पनि प्राइभेट गरिदिन सक्यो। यस्तो छ क्या अब युट्युबरहरूलाई पनि कस्तो छ भने अब थोरै केही लाज शरमहरू केही पनि छैन। अब थाहा हुन्छ क्या यिनीहरूलाई पनि त्यो स्क्याम हो भन्दा भने पनि केही चन्द रुपियाँको लालचमा आएर Exactly. सोझा साझा अडियन्सहरूलाई पनि फसाउँछन्। अनि हजुर। मेन जोसेलको सबसे भन्दा मेन चाहिँ के हो भने नि यिनीहरूको चाहिँ कुनै एउटा एज ग्रुपको टार्गेट हुँदैन रहेछ क्या। जस्तै Okay. अब यो बच्चा 11-12 पढ्ने यस्तो भन्छ नि यस्तो टार्गेट हुँदैन रहेछ। यिनीहरूको भनेको Okay. बच्चादेखि बुढा सबैसम्म टार्गेट सबै हुँदैन। target। र यिनीहरूलाई यदि एकचोटि वेबिनार सेमिनार त अहिले हुँदैन होइन लकडाउनले गर्दा वेबिनारमा ल्याउँदो रहेछ नि होइन त्यसमा Brainwash क्या? एकचोटि चाहिँ ब्रेन वास गर्न सक्सेसफुल भयो भने नि अन्दाज हुँदा क्या अन्दाज हुँदा गरिदिन्छन् पैसा। अनि जो एकचोटि मलाई पनि दुःख लाग्छ कि लाइक जो बच्चा हजुर हजुर राम्रो स्किलतिर लागोस् न, धेरै राम्रो स्किल छ, धेरै राम्रो स्किल छ होइन, तर आज आएर त्यो ड्रप सिपिङ सरी ड्रप सिपिङ भन्दा एमएलएम भयो एमएलएम भयो यो सबमा आएर रिफरल गरेर होइन रिफर तर यस्तो यस्तोमा तर यिनीहरूको एउटा त भनेको टाइम वेस्ट भयो कि जुन 1-1.5 वर्ष बस्यो भने नि 1.5 वर्ष पुरै गयो कि यिनीहरूले केही सिक्दैन, त्यो मान्छेको तलुवा चाट्न भाइ जोइन गर भाइ जोइन गर। मैले अन गर्ला होइन तिमीले अब 1 वर्ष गएर अन गर्ला अब अन गरिदिनु भन्ने छैन होइन, तर तिमीले कति 1000 रुपियाँ इन्भेस्ट गर्यो भने 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ यस्तो बेसमा पाउँदो रहेछ क्या रिफरल बेसमा। होइन मैले कति नै लो हुन्छ। होइन मैले कहिले भन्दैन कि रेफरल नराम्रो हो, रेफरल भनेको इन्भेस्टमेन्ट नराम्रो हो। तिमीले त्यहाँ 1000 इन्भेस्ट गर्नु गयो मात्र इन्भेस्टमेन्ट गरेको हिसाबमा चिज पनि पाउन राम्रो कुरा। त्यो पनि हो नि त। त्यहाँ तिनीहरूले भन्छ जोइन हाम्रो कोर्स 2000 रुपियाँमा यस्तो छ, 2000 रुपियाँ कोर्स जोइन गर अनि तिमीहरूले यहाँ फ्री वेबिनार फ्री यो सक्सेस प्याक के प्याक यो प्याक यो एउटै त्यो कुरा सेयर भएको कुरा सबले चक्काइदिने कि। अनि मैले अझै पनि मैले एउटाले मेसेज गरेको थियो क्या इन्डियन थियो मेबी त्यसले तपाईँले ब्रो यु वान्ट टु मेक मनी यस्तो यस्तो मनी भन्दै अनि म पनि मजा लिन थालेँ क्या यस यस ब्रो आइएम भेरी डेस्परेट भनेर। अनि त्यसले वाट्सएप फर्स्ट स्टेप माग्यो वाट्सएपमा मेसेज गरेर भने यस्तो यस्तो एउटा भिडियो पठाइदियो एउटा लामो टेक्स्ट प्रिमियम टेक्स्ट पठाएर अनि बेला बेला फेरि के यिनीहरूले मेसेज गर्ने क्या ओके इफ यु जोइन टुडे आई विल गिभ यु क्यानभा त क्यानभा हुन्छ नि क्यानभाको प्रिमियम प्याकेज फर 1 इयर फ्री एजेट तिमीले बनाउने त्यो के गरे नरल बन्छ क्या त्यो टेम्पलेटहरू युज गरेर टेम्पलेट होइन त्यो एजुकेसनल मेल हुन्छ नि .edu मेल लिएर फ्रीमा बन्द रहेछ क्या। अनि आई माइक्रोसफ्टको सर्भिसहरु पनि त्यस्तै एजुकेसन मेलबाट फ्रीमा लिन मिल्छ नि त्यस्तै हैन त्यस्तो गरेर अनि क्यानभाको लाइफ टाइम एजुकेसनल एकाउन्ट हुन्छ क्या त्यो अनि लाइफ टाइम फ्री हुन्छ यस्तो यस्तो दिने लाइक त्यो कुरा लाइक वर्थै नभएको कुरा के लाइक अब त्यो क्यानभा त्यसलाई मुखबै भन्दैन यो कुरा फ्रीमा भन्छ किन भन्नु आई विल गिभ यु प्रिमियम अलाना ढिम्काना यस्तो ठुलो एकदम ठुलो कुरा गर्ने ठुलो बनाएर गर्ने सानो कुरालाई पनि चौडा गर्ने। अनि यिनीहरूको जुन ब्रेन वास हुन्छ नि त्यो ब्रेन वास यिनीहरूले कुनै न कुनै दिन टुट्छ यिनीहरूको थाहा पाउँछ तर त्यतिखेरसम्म यिनीहरूको धेरै कुरा भइसकेको हुन्छ क्या तिनीहरूले आफ्नो टाइम बर्बाद गरिसकेको हुन्छ। त्यसैमाथि मैले यस्तो यस्तो मान्छे हेरेको छु जसले लाइक अब फेसबुकमा पोस्टहरू आउँछ नि भिडियोहरू जुन भाइरल भइरहेको हुन्छ रिकमेन्डेसनमा त्यसको तल कमेन्ट हुन्छ क्या घर बसी महिनाको 20-25 हजार कमाउनु मन छ भने मलाई मेसेज गर्नु वर्क फ्रम होम आफ्नो नम्बर छोडिदिइराखेको हुन्छ कि यतिसम्म गिरावा हुन्छ क्या यस्तो गर्छन् क्या। अब तिमीले चाहिँ भनेको मेसेजहरू चाहिँ कस्तो भन्छु के तिमीलाई भिडियो डिलिट गर्न मैले त यस्तो क्या फर्स्टचोटि जुन मैले जोसेलको बारेमा भने नि होइन मलाई त लागेको पनि थिएन कि यत्रो ठुलो इस्यु हुन्छ होला भनेर है। जोसेलको बारेमा भनेपछि मलाई इन्स्टाग्राम र टिकटकमा यति मेसेज आयो भने नि कतिजनाले त दाइ म पनि यस्तो साह्रै फसेको छु होइन अनि भने क्या जोसेल जस्तै अरूहरू पनि वेबसाइटहरू छन् अनि यस्तो पनि बनाइदिनु न योबाट पनि धेरैजना फस्छन् मेरो मैले पनि त्यो आमाको पैसा लगाएर गरेको थिएँ मेरो पनि पैसा गयो अनि मेनली अरूहरू कस्तो कस्तो पनि आएको थियो हाँस पनि उठ्यो क्या यो भिडियो डिलिट गर्नु न किन यस्तो हाम्रो त भइरहेछ अरूहरूको होस् या नहोस् हामीले त कमाइरहेछौँ नि त पैसा छोडिदिन त डिलिट गर्नु न यस्तो भिडियो नबनाउनु न भनेर पनि आएको थियो अनि गाली पनि आएको थियो होइन। अब तँलाई के थाहा यस्तो कम्पनीको बारेमा हाम्रो सरहरूले कति कमाइरहेछौँ त्यही भने त्यो सरहरूले यति कमाइरहेको त्यो सर किन बाहिर निस्केको छैन त्यो सर यति एउटा डिजिटल मार्केटर नेपालमा अब 10 लाख रुपियाँले जुन हिसाबको गफ दिन्छ 10 लाख कमाउँछ भने यसरी कमाइरहेछ भने त अब यस्तो इन्टरभ्यूहरू यिनीहरूले किन इन्टरभ्यू लिँदैन किन त्यहाँ अरू मान्छेले किन लिँदैन त्यो एक्सपोज किन हुँदैन किन यिनीहरूको बाहिर निस्के एक्सपोज चाहिँ छैन
त्यो तिमीले जुममा मात्रै भिडियो कल गर्ने जुममा मात्रै एक्सपोज गरेर सक्यो काम बाहिर तिमीलाई यस्तो क्या फेरि हेर न जुममा मात्र गर्छ होइन जुममा गर्दाखेरि केही फ्रिडम छैन क्या न त हामीले बोल्न पाउँछौँ न त हामीले टेक्स्ट लेख्न पाउँछौँ उनीहरू पुरा सुन्ने मात्र क्या एक्ज्याक्टली केही बोल्न मिल्दैन क्या अब यो मिमहरू अब यो एकदम मिममा पनि गयो आई थिङ्क यो एमएलएम होइन धेरै छिटो सकिन्छ बिकज लाइक अब जतिले थाहा छैन आई थिङ्क मिमहरूले पनि धेरै अवेरनेस फैलाएको छ क्या अनि धेरै मिम हेरेको छ लाइक एमएलएम रिलेटेड क्या यस्तो यस्तो टाइपको मान्छे स्प्लेन्डरमा अनि यस्तो छ क्या यो पिरामिड स्किम चाहिँ नि सुन्दाखेरि चाहिँ कस्तो पुरा आकर्षित क्या अब तिमीले 1000 रुपियाँ तिरेर तिमी जोइन गर तिमीले जोइन गर्न चाहिँ फ्रीमा जोइन गर्छौ होइन 1 रुपियाँ पनि लाग्दैन तर जोइन गरिसकेपछि त्यो अर्निङ एक्टिभेट गर्नको लागि चाहिँ 1000 रुपियाँ तिमीले तिर्नुपर्छ होइन 1000 रुपियाँ तिरिसकेपछि अब तिमीले एउटा मान्छे बराबर 250 रुपियाँ पाउँछौ अरू त्योभन्दा लो 200-250 रुपियाँ पाउँछौ भन्छ होइन अब सोच त सुन्दाखेरि त कस्तो हुन्छ हेर एकजनाले गर्दाखेरि यस्तो भयो भने म त कति अब धनी हुने भए 10 जना एड गर्दा अब 100 जना एड गरौँ न म त करोडपति भइहाल्छु लखपति भइहाल्छु यही उमेरमा मेरो साथीहरूले गर्न नसकेको कुराहरू म गर्छु आफ्नै पैसाले सामानहरू किन्छु यस्तो माइन्डसेट यो रङ माइन्डसेट क्रिएट हुन्छ क्या मान्छेले सपना बेच्छ किनभने सपना बेचेर सेम सपना के गरे एउटा त्यो छ क्या लाइक एउटा यो थियो एउटा के भन्छ त्यसलाई एउटा त्यो कुरा थियो लाइक एउटा मान्छेले भनेको के गरे कहावत भन्छ नि हिन्दीमा एउटा पेपरलाई तिमीले 6000 चोटि फोल्ड गर्न सक्यो भने 6000 चोटि जुन 6000 मा फोल्ड हुन्छ नि त्यतिखेर तिमी चाँदमा पुग्छौ गरे क्या मुनमा पुग्छौ क्या अनि मेन कुरा भनेको त 6000 को फोल्डै हुन्छ है कुनै दिनमा यस्तै टाइपको यिनीहरूले जुन एमएलएमालाई यस्तै हुन्छ कि यिनीहरूले यति सपना देख्नु यति सपना देख्नु त्यो पुरै हुँदैन त्यो गर्नै सक्दैन थाकेर हुन्छ एउटा अब त्यसले आफ्नो साथीहरू बिचमा झगडा क्रिएट हुन्छ क्या त्यो मान्छे जोइन गर्न त्यो आफ्नो साथीलाई भन्छ जोइन गर साथीले जोइन गर्दैन साथीको फाइनेन्सियल छैन होला साथीको मन छैन साथीको इन्ट्रेस्ट छैन साथी अरूमा इन्ट्रेस्ट छ अब झगडामा गरायो साथी त त्यति डेस्परेट छैन त्यो जस्तो मान्छे खुट्टा पकडेर त्यो नराम्रो पनि हुन्छ क्या सपोज मेरो एउटा मिल्ने साथीले भन्यो कि समय यसमा पैसा हाल न त्यसमा त कस्तो मजाले हुँदैछ मेरो डिफल्टबाट जोइन गर्न भन्दाखेरि मैले यसलाई सम्झाएँ कि यस्तोमा नगर यस्तो स्क्याम हो सबै भन्दाखेरि यसको ब्रेन वास भइसकेको थियो क्या एकदम एउटा मैले भनेको एउटा कुरा पनि पत्याएन कि यो सबै स्क्याम हो भनेर होइन उसले झन् मलाई नै सम्झाउने क्या होइन समय यस्तो स्क्याम होइन हेर त कस्तो मजाले कमाइरहेको छु त्यो हेर यो फेसबुकमा स्क्रिनसट पनि हेर हाम्रो समाजले हालेको यति डलर कमाएर एक दिनमा भनेर अनि ब्याङ्कमा सपोज तिम्रो 50 रुपियाँ नै होस् होइन चेकमा त लेख्न सक्छु नि त चेकमा त लु हेर 1 लाखको चेक आयो भनेर देखाउन सक्छु नि यसलाई क्यास आउट गर्नुपर्छ यति देखाउने मात्रै के हो त अब त्यसैमाथि लाइक त्यसैमाथि लाइक अब आजकल धेरै आइसक्यो मैले अस्ति 10toinfinity.com मेरो साथी थियो होइन त्यसले मलाई आएर भन्यो ब्रो लाइक अब म हल्का लाइक अनलाइन फिल्डमा धेरै एक्टिभ छु नि लाइक मेरो कामै यस्तो छ अनि जुन पनि साथीहरू मोस्टली चाहिँ मलाई आएर सोध्छ कि यस्तो यस्तो कुरा यस्तो छ भन्छ मलाई आएर अनि म सबलाई चाहिँ यही रेफर गर्छु मेरो कुरा मान्छे नगर यसपछि तेरो जीवन म तँलाई पक्रेर सम्झाउन पनि सक्दैन कि नगर यो तेरो बुद्धिमानी त अब कति बुझ्छस् मैले नगर भने मैले इफ राम्रो भएको भए म पनि कहीँ न कहीँ गरिराखेको हुन्थेँ नि आज थाहा छ लाइक अब मेरो इमेज कस्तो साथीहरूको अगाडि होइन लाइक मेरो कुरा मानेर नगरिस् भने ठिकै छ अब त गर्नु छ भने खुट्टा पक्रेर म रोक्न पनि सक्दिनँ क्या सब साथीले म यही भन्छु एकचोटि ब्रेन वास भइसकेपछि नि त्यो ठिक ठाउँमा ल्याउन चाहिँ अति नै गाह्रो हुँदो रहेछ क्या मान्छे जबसम्म आफूले भोग्दैन नि जबसम्म यिनीहरूको भोगेपछि मात्र आउँछ यिनीहरूले 20 पल्ट सम्झौ 40 पल्ट सम्झौ कहिले मान्दैन यिनीहरूको एकदम सो अब अर्को क्वेसन अर्को मेन कुरा चाहिँ कस्तो रहेछ भने नि ब्रो सपोज अब तिमीले यो भिडियो एमएलएम स्क्याम भनेर युट्युबमा हाल्यो भने नि अब तिम्रो भिडियोमा हल्का रिच आयो भने म 99% तिमीलाई ग्यारेन्टी भनेको छु तिम्रो भिडियोको लाइक टु डिसलाइक रेसियोमा डिसलाइकै बेसी हुन्छ तपाईँ कसरी भन्दाखेरि मैले अघि भने नि मैले मेरो सपोज एमएलएम को म हेर्छु भने मैले मेरो अन्डरहरु सबैलाई यस यस्तो भिडियोहरु बनाएको छ सब जोतको यस्तो भिडियो जाऊ गरिनलाई डिसलाइक गर यो भिडियोलाई रिपोर्ट गर जोतको कमेन्टहरु यस्तो गर डिसलाइक गरे कतिवटा जिमेल एकाउन्ट सबैबाट गर यस्तो आउँछ के ब्रो त्यही भएर यस्तो युट्युबमा भिडियोहरु बनाएको छैन हैन किनकि अब मैले तिमीले मैले यति मात्रै गर्न सक्छु अवेरनेस फैलाउन सकिन्छ मान्छे घर घरमा गएर टेम्प्लेट दिन सक्दिन कि ब्रो नगरे
अब हामीलाई थाहा भएको कुरा भन्ने हो होइन हामीले जति अवेर गरेको छौँ त्यस्तो अवेर गर्दा पनि बन्जरले आफै खुट्टामा थाहा न अब के भन्नु त तिम्रो पनि एउटा राम्रो टेक पर्सनालिटी छ तिम्रो पनि टिकटक फेसबुकमा युट्युबमा राम्रो इमेज छ मान्छेहरू तिम्रो घर पनि केही मान्छे जसले तिम्रो कन्टेन्ट हेर्छ तिमीले राम्रो कुरा नै नराम्रो त कति दिन भरोसा त्यसो भए तिमीले त्यो त मैले भनिरहेको छु क्या यदि मैले कुनै दिन यस्तो नराम्रो कम्पनीलाई मैले मेरो केही यस्तो प्रमोट गरेँ भने युआर फ्री टु अनफलो मी होइन मलाई रिपोर्ट गरिदिनुहोस् मलाई अनफलो गरिदिनुहोस् तर म यस्तोलाई चाहिँ कहिले पनि राम्रो हो भनेर भन्दिनँ लाइक त्यो त म कहिले गर्दैन यो सिनारियोमा एउटा के हुन्छ हामीलाई म एउटा लाइक एकदम एउटा लाइक रेगुलर एक्सप्लेनेसन दिइहाल्छु होइन मेबी म यो क्लिप काट्न सक्छु यो क्लिप काटिदिन्छु इफ लाइक नराम्रो मान्छेहरूले लाइक युट्युबमा गएर धेरैचोटि सर्च गर्छ इज मास्टरबेसन इज गुड फर हेल्थ तिनीहरूले जब मान्छे जब तिनीहरूले यस भेटाउँछ नि लाइक त्यतिखेर तिनीहरूले ह्याप्पी हुन्छ तिनीहरूले जब नेगेटिभ भेटाउँछ यिनीहरूले त्यो क्वेसनलाई प्रुभ गर्नको लागि अझै भिडियोको चाहिँ चाहे यस भनेको छ क्या मान्छे मेन्टल यो पार्ट साह्रै राम्रो छ यो मेन्टालिटीले तिनीहरूले एकदम खाइरहेको हुन्छ कि लाइक तिनीहरूले एकचोटि सुन्छ नराम्रो छ तर 5 जनाले नराम्रो भयो भने एकजनाले राम्रो भन्छ एकजनाले पछि लाग्छ क्या त्यही त अब जोसियल छ होइन मलाई जोसियलले मलाई भनिरहेको छ कि पैसा कमाउँछस् भनेर मलाई पैसा कमाउन पनि मन छ होइन पैसा कमाउन मन छ मलाई अब देखाउन मन छ मेरो साथीहरूलाई हेर मैले त्यस्तो पैसा कमाएँ भनेर म युट्युबमा गुगलमा रिभ्यूहरू हेर्दाखेरि सबैले नराम्रो भनिरहेको छ तर एउटा यसले त राम्रो गर्छु त्यो जो पनि होस् त्यसले अब भने त्यो दिमागमा एउटा इफेक्ट आउँछ क्या त्यो गर्न मन छ नि त गर्न मन छ नि यस नै खोजिरहेको छौँ कि हामीले त्यो नो भन्दाखेरि पनि हामीलाई यस रिजल्टै चाहिएको तर यस्तो छ ब्रो युट्युबमा चाहिँ नि अब यो स्क्याम हो कि होइन भनेर चाहिँ युट्युबमा सर्चमा नगर्नु नै भन्छु किनभने युट्युबमा धेरै चम्चाहरू छन् क्या एमआइएमको धेरै चम्चाहरू छन् तिनीहरूले सिकाएको हुन्छ क्या तिमी अब धेरै मान्छेहरू कसरी जोइन गर्ने क्या धेरै मान्छेहरू कसरी जोइनिङ गराउने तिमी इन्स्टाग्राममा पेज गर तिमी आफ्नो युट्युबमा बनाऊ तिमी फेसबुकमा गर तिमी आफ्नो स्कुलमा भन तिमी यहाँ जाऊ मैले मेरो साथी भयो नि जसले लाइक 2013 मा स्टार्ट गरेको थियो हि इज माई गुड फ्रेन्ड त्यसले एमएलएम गर्दैन अहिले तिनीहरूलाई के समस्या आएको थियो तिमीहरू बाहिर पढ्न जाऊ क्या त्यो बेचारा आफ्नो गाउँदेखि अर्को ठाउँमा गयो क्या पढ्नको लागि नपढ्नको लागि तिनीहरूले लाइक आफ्नो फ्रेन्ड सर्कल ठुलो बनाएर त्यो कनेक्ट गर्नको लागि क्या त्यसले मलाई खुद मलाई भनेको त्यसले मलाई खुद भनेको छ हामीलाई यस्तोसँग भन्थ्यो क्या बाहिर पढ्न जाऊ बाहिरको त्यो गाउँदेखि पढ्न बाहिर गयो त्यसले कुनै मतलब थिएन त्यस्तो पढ्ने पनि भन्थ्यो तर त्यो पैसा कमाउने चक्करमा स्कुलमा पढ्छु पनि अनि त्यहाँको साथीहरूलाई यो भन्छु अनि त्यो भनेर तिनीहरूले यस्तो दिन्छ पहिला त सोसियल मिडिया थिएन त्यही भएर त्यो आजकल त यिनीहरूले के सिकाउँछ भन्दाखेरि इन्स्टाग्राम ग्रो गर फेसबुक ग्रो गर युट्युब ग्रो गर त्यहाँदेखि तिमीले लिड्स पाउँछ यो वरिपरिको मान्छेले हेर सो यो हुन्छ क्या अब मैले अब एउटा कुरा छ तिमीले 2000 रुपियाँ खर्च गरेर त्यो इन्भेस्टमा छिर तिम्रो 2000 रुपियाँ बर्बाद ठुलो कुरा मान्दैन बिकज 2000 रुपियाँ तिमी के खाएरै सक्थ्यौ 2000 रुपियाँ तिमी के घुमेरै सक्थ्यौ द्याट्स नट ब्याड थिङ बट 2000 रुपियाँ जति टाइमको वेस्ट गरिदिन्छ नि अनि जुन टाइपको तिम्रो नेगेटिभ इम्प्याक्ट गर्छ कि अनलाइन अर्निङ पछाडि त्यो अनलाइन फिल्ड एकदम राम्रो छ क्या मान्छे पिपल आर मेकिङ $1 बिलियन क्या अनलाइन फिल्डबाट कमाइरहेको छ बट त्यो एउटा एमएलएम को चक्करमा तिम्रो जुन त्यो दिमागमा एउटा छाप बस्छ नि कि अनलाइन एकदम बकवास हो त्यतिकै पनि हाम्रो प्यारेन्ट्सहरू दिमागमा अनलाइन भन्ने बित्तिकै एकदम बकवास फिल आउँछ क्या आई एम वर्किङ अन अनलाइन फिल्म सिन्स 2018 आज पनि मेरो मम्मी बुवाले होइन म ठिकै लाइक अझै पनि भन्छ लाइक 10,000-12,000 रुपियाँ वाला कुनै पहिलासम्म अहिले त भन्दैन लाइक पहिला कुनै जब पाए चाहिँ गर भन्थ्यो बट आई एम मेकिङ फार बेटर देन द्याट मनी होइन मैले फार बेटर बट त्यो हुन्छ अब हाम्रो चाहिँ कस्तो छ भने अब नेपाल भनेको त डेभलपिङ कन्ट्री भन्छ अन्डर डेभलपै हो नि त होइन अब यस्तो कम्पनीमा यस्तो कन्ट्रीमा चाहिँ सबैलाई पैसा कमाउन मन छ होइन तर मान्छेले एउटा कुरा के बुझ्नुपर्छ भने तिमीसँग स्किल छैन तिमीसँग कुनै कुराको ट्यालेन्ट छैन यस्तो केही छैन तिमी पैसा इजिली कमाउन सक्दैनौ जति सुन्दाखेरि नराम्रो लाग्यो भने त्यो ट्रु चाहिँ यही हो यस तिमी क्याप्चा सल्भ गरेर पैसा गर्न सक्छौ तिमी क्याप्चा सल्भ गर्न त्यो क्याप्चा सल्भिङमा आई थिंक के हुन्छ क्याप्चा सल्भिङ आई थिंक जुन बेस हुन्छ नि जुन बेस आई थिंक के लाग्छ मलाई क्याप्चा सल्भ गरेर आई थिंक त्यो जुन त्यो कम्पनी वालाले पनि क्याप्चा सल्भ गरेर पैसा पाएको हुँदैन बिकज तिम्रो जुन वेबसाइटमा स्टे गर्छ नि त्यो स्टेइङको आई थिंक यिनीहरू त्यो कम्पनीले पैसा पाएको हुन्छ नि त्यो स्टे त्यो वेबसाइटमा एड हुन्छ त्यो क्याप्चा सल्भ हुँदो रहेछ क्या यो टु क्याप्चा भन्ने छ नि टु क्याप्चा भयो अनि अरूहरू कतिवटा त्यो क्याप्चा भनेर साइडले के गर्छ भने तिम्रो 1000वटा क्याप्चा है 1000वटा क्याप्चा भरे भए म्याक्सिमममा दिने भनेको 100 देखि 50 रुपियाँको बिचमा दिँदा रहेछ होइन 1000 क्याप्चा भएर त्यो 1000 क्याप्चामा तिमीले
एकचोटि क्याप्चा भन्यो त्यो क्याप्चा चाहिँ एकैचोटिमा एक्युरेट हुँदैन है मिस्टेक हुन्छ यसलाई फेरि रिट्राई गर्नुपर्छ होइन अनि अब तिमी आफै सोच न तिमी दिनको 1000वटा क्याप्चा त भर्नै सक्दैनौ बिहानदेखि बेलुकासम्म गर्यो भने यस्तो गाह्रो हुन्छ कि अनि लाइक नेपालीहरूले एकदम इजी टु युज भएको लाइक अब हामी जुन अनलाइन अर्निङमा पुग्दैछौँ होइन हाम्रो लाइक नेपालीहरूले एकदम इजिली कमाउन सोच्न के सक्छ कि लाइक क्याप्चा भयो लिङ्क सर्टनर भयो युआरएल सर्टनर एड फ्लाइहरू भन्ने के हुन्छ नि एड फ्लाई आई थिङ्क अब इट्स नो मोर आई थिङ्क एड फ्लाई जुन नो मोर छैन होला मेबी तिनीहरू पैसा पनि दिँदैन दिन्थ्यो पहिला दिन्थ्यो मेरो साथीले होइन त पहिला दिँदा पनि कसै 0.000 समथिङ होइन ब्रो लाइक यिनीहरू के हुन्छ भन्दाखेरि जस्तो तिमीलाई एडसेन्सको कुरा थाहा छ नि एडसेन्सको कन्ट्री वाइज आरपिएम बढी हुन्छ होइन सेम एक्ज्याक्टली यिनीहरूको पनि लिङ्क सर्टनरहरूको वेबसाइट कसरी वर्क गर्छ भन्दाखेरि तिमीले आफ्नो एउटा लिङ्क फर इक्जाम्पल हाम्रो अडियन्सले पनि यो कुरा बुझोस् कि बेस बुझोस् तिम्रो एउटा लिङ्क छ तिम्रो त्यो लिङ्कलाई त्यो वेबसाइटमा गएर तिमीले सर्ट गर्यो अब वेनेभर अ पर्सन कम इन योर वेबसाइट त्यो लिङ्कमा क्लिक गरेर डाइरेक्ट तिम्रो लिङ्कमा जाँदैन त्यो एउटा मिडल त्यो ठाउँमा त्यसले अब त्यो ठाउँमा अब त्यसले अब बिचमा एड हेर्छ काउन्ट डाउन हेर्छ त्यहाँदेखि डाइरेक्ट हुन्छ कति सक्छ कति सक्दैन एउटा त यतिकै तिमीले आफ्नो युजरको एक्सपिरियन्स बिगाड्थ्यौ तिम्रो तल एउटा मान्छे भिडियो हेरेर लिङ्क जाँदैछ तिमीले एउटा बेचारा तिम्रो युजर एक्सपिरियन्स खराब गर्छ किन तिमीले 10,000 क्लिक 1000 क्लिक निकालेर तिमीले $1 को लागि आफ्नो 1000 युजरको तिमीले युजर एक्सपिरियन्स बिगाड्थ्यौ क्या यस्तो यो जुन एड फ्लाइहरू भन्ने छ नि त्यो बेला त्यसमा चाहिँ मैले पनि गरेँ है किनभने पहिला मसँग केही स्किल्सहरू थिएन न मलाई युट्युब मजाले गर्न आउँथ्यो न यस्तो ब्रान्डहरूसँग मजाले कुरा मेरो नेटवर्कहरू पनि केही थिएन होइन अनि अब सबैको माइन्ड सेट यस्तै हुँदो रहेछ क्या क्लास 11, 10 यस्तैमा 10 सकेपछि जुन 11, 12 मा हुन्छ नि अब यो बेला चाहिँ पैसा कमाम भन्ने चाहिँ अब पैसा यसरी अनलाइन कमायो भने चाहिँ मलाई कस्तो खतरा जस्तो लाग्यो क्या अनि युट्युबमा सर्च गरेर हाउ टु अर्न मनी भनेर गुगल ओपिनियन रिवार्ड अरे के एक्ज्याक्टली यिनीहरू पनि थियो थियो होला अहिले पनि अब म आफ्नो अनलाइन जर्नीको कुरा गर्ने भएमा होइन म एउटा कुरा भन्छु स्किल इज वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ क्या मैले अनलाइन जर्नी स्टार्ट गरेको होइन खल्ती एपको रेफरल सिस्टमबाट हो क्या ₹10 दिन्थ्यो होइन 10 कि 20 दिन्थ्यो एक्ज्याक्टली मलाई थाहा छैन होइन तर त्यतिखेर मेरो साथीले भन्यो यो युज गर मैले 5वटामा गरेँ मैले ₹100 अर्न गरेको थिएँ त्यतिखेर नेट चलाउन सजिलो हुन्थ्यो त्यो वाइफाई पनि लास्ट एक्सपेन्सिभ थियो त्यतिखेर होइन डाटा पनि लास्ट एक्सपेन्सिभ थियो अनि त्यो कुरा हेरेर म त्यो साथीले फेरि सोधेँ क्या लाइक केही छ अनि आई वाज सो लक्की मेरो साथीले MLM नभनेर कन्टेन्ट राइटिङको कुरा भन्ने क्या मलाई अनि त्यहाँदेखि मैले लाइक तिमी चाहिँ लाइक अब राम्रो जो नेपालको टप ब्लगरहरू छ नि जसले राम्रो ब्लगिङ गर्छ तिनीहरूलाई कन्ट्याक्ट गरेँ दाइ म पनि लेख्छु बिकज लाइक द ओन्ली थिङ वाज इङ्ग्लिस गुड भयो भने लेख्न सकिन्छ क्या अनि एसएससी त पछिको कुरा हो अनि अनि त्यो दाइबाट एउटा दाइले मलाई लाइक लेख न तिमीलाई म लाइक विकमा एउटा दिनु आर्टिकल म तिमीलाई 4वटा आर्टिकलको ₹1000 दिन्छु आई वाज सो ह्याप्पी एकदम ह्याप्पी अनि त्यहाँदेखि लाइक आई न्यू लेबर डोमेन होस्टिङ अनि साइट कसरी बनाउने लाइक अब कति पनि हाम्रो युजरहरूले लाइक भ्युवरहरूलाई पैसा कमाउनै मन छ भने होइन म डिस्क्रिप्सन होइन 10वटा त्यो छोडिदिन्छु क्या 10वटा स्किल त्यो स्किलबाट जुन पनि मन पर्छ नि एभ्री स्किल लाइक राम्रै पैसा छ अब मान्छेहरूलाई चाहिँ स्किल चाहिन्छ भन्दामा कस्तो कत्रो खतरा स्किल चाहिन्छ खतरा स्किल केही चाहिँदैन तिमीसँग एउटा नर्मल स्मार्टफोन क्यामेरा छ होइन अब त्यसले एउटा डिसेन्ट फोटो खिच्छ भने तिमी कुनै एउटा प्रोडक्टको डिसेन्ट फोटो खिच र यसमा ग्राफिक्सहरू लाइक टेक्स्टहरू पनि मजाले हालेर कलर करेक्सनहरू पनि मजाले गर त्यस्तो गरे तिमी कुनै एउटा लोकल कम्पनी लोकल बिजनेसहरू जुन हुन्छ नि इलेक्ट्रोनिक पसलहरू त्यसलाई देखाउ न मैले तपाईँको सामान हेर्नु यस्तो राम्रो फोटो खिचेँ यस्तो बनाएको छु तपाईँ यस्तो फोटो तपाईँको फेसबुक पेज अरू इन्स्टाग्राममा हालिदिनु तर मलाई क्रेडिट दिनु न भन होइन तिम्रो बन्यो भने एउटा पेजले क्रिएट भने तिम्रो एक्सपिरियन्स भयो त्यो रेजुमेमा तिम्रो प्रोजेक्ट एउटा एक्सपिरियन्स हाल्दै भन्न सक्छौ नि त यस्तो गरेको थिएँ भनेर अनि अब यो अर्नरलाई राम्रो लाग्यो भने तिमीलाई झन् एडिसनल अर्डर ल मेरो अर्डर पनि सामान लग यसरी फोटो खिचेर गर म तिमीलाई क्रेडिट दिन्छु त अघि बिस्तारै यसरी नै बिल्डअप गर्दा गर्दै तिमीलाई पे पनि गर्छ तिमी अब एकैचोटि त भन्न सक्दैनौ नि त मलाई पैसा दिनु म यसरी गरिदिन्छु तिमीलाई लात हालेर पठाइदिन्छ क्या ढोकाबाट छिर्नै दिँदैन यस्तो भयो भने अब एकदम सजिलो छैन तिम्रो लाइक यो अब अनलाइन भनेको लाइक त्यो मजदुरी हुँदैन कि आज काम गरे साँझ पैसा पायो यु निड ह्यापी स्किल अब यो अनि सबसे इजी यसलाई MLM-हरूले यति इजी देखाइदिएको छ कि जोइन गरौ यस्तो जोइन गरौ त्यही त भने त
एउटालाई जोइन गरेर 200 पाउँछौ होइन त तिमीले यसरी गरेर कति कति कमाइहाल्छौ तिमीले यति मात्रलाई इन्ट्रेस्ट फिल्नु पर्यो तिम्रो यत्रो पैसा 1 महिनामै उठ्छ भनेर पुरा ब्रेन वास गरिदिने क्या त्यो चाहिँ अब कति मान्छेहरू पनि अब अचम्म लाग्छ क्या जब थाहा छ यस्तो सबै स्क्याम हो यत्रो यत्रो ठुलो क्रिएटरले भिडियोहरू बनाएर उनीहरूले पनि यसमै पैसा खर्च गर्छन् तिमीले लाइक आफ्नो एउटा आई थिङ्क लक्ष्य चौधरीको भिडियो रेफर गर्यो त्यो भिडियो हेरेर किन कसैले मान्छेले हेर्दैन त्यो भिडियो त लाइक इन्सेन्ट लेभलमा बनाएको छ क्या त्यसले खतरा बनाएको छ होइन पुरै स्टिङ अपरेसन पनि गरेको छ क्या एमएलएममै त्यो वेबिनारमा जोइन गरेर होइन म भन्छु कि एमएलएमको यस्तो यस्तो भिडियो हेर्नु न भन्दाखेरि पनि होइन मास्टर कुरा भने नि त्यही यहाँ पनि यही आउँछ क्या अनि अर्को कुरा के छ भन्दाखेरि मलाई यो कुरा लाग्छ कि गभर्मेन्टले किन एमएलएम माथि के लिएको छैन बिकज इन्डियन कम्पनी आएर नेपालमा मान्छेसित पैसा लिँदैछ यतिखेर किन ट्याक्समा कस्तो रहेछ ब्रो यो चाहिँ कस्तो रहेछ भने नि अब तिमीले पिरामिड स्किम जुन छ नि जसमा चाहिँ तिमीले यस्तो कि प्रोडक्टहरू पाउँदैनौ जस्ट तिमीले जोइन गराएर पाउने हो नि यस्तोलाई चाहिँ इलिगल मान्दो रहेछ इन्डियामा होइन अनि त्यही भएर त ब्रो यिनीहरूले जस्तो त्यो प्याकेज भन्नु नि त्यो प्याकेज नभएको भाइ चाहिँ इलिगल मान्छ तर त्यो प्याकेजमा तिनीहरूले 4-5 जुन भिडियो सिडियो दिन्छ नि यो सब कुरा त्यो मेटेरियल्सहरू क्या त्यो मेटेरियल्सहरू भएर मात्रै इलिगल भएको रहेछ जस्ट सोकेस गर्न लाग्यो देखाउनको मात्रै राखेको बट आई डोन्ट थिंक वेस्ट इज इन्डियन कम्पनी हो नि वेस्ट इजलाई नेपालमा लिगलाइज कसले गरेको वेस्ट इज नेपालमा छिरेर मान्छेहरूलाई रेफर गरिरहेछ वेस्ट इज नेपालमा आई थिंक रेजिस्टर्ड छैन होला या यिनीहरूले कुनै फ्रेन्चाइजी पनि लिएको छैन केही त लिएको छैन होला मेबी लिएको छ भने पनि थाहा छैन बट त्यसको चाहिँ मलाई 100% भन्न सक्दैन एकजना चाहिँ भन्दै थियो कि नेपालमा रेजिस्टर भयो भनेर भन्दै थियो त्यो उताकै एजेन्टहरू हुन्छ नि वेस्ट यिनीहरूले नै तर यसको चाहिँ मलाई पनि फुल इन्फर्मेसन छैन त्यो भएर रेजिस्टर भएको छ कि छैन त्यो चाहिँ भन्न सक्दिनँ तर नेपालमा चाहिँ आइसकेको रहेछ अब अस्ति भर्खर एउटा कुरा मेरो एउटा साथी यो तिमीलाई थाहा छ होला हाम्रो यो जुन किचक बत थाहा छ नि तिमीलाई त्यहाँको रहेछ अनि उताबाट इन्डियाबाट नजिक छ उताको इन्डियाबाट आएको मान्छेहरूले क्या अब यिनीहरूलाई इन्डियाको त सिलगढी भन्ने ठाउँ पनि थाहा छ होला तिमीलाई सेमिनार गराउन लग्ने यो सब गराउन लग्ने अनि यिनीहरूले बोकेर लिएर जाँदो रहेछ क्या अनि सेमिनार गराएर अनि 7,000 रुपियाँ इन्ट्री तिमीहरूलाई के कम्पनी आई डोन्ट कम्पनीको नामै मेरो दिमाग पाएन होइन इफ त्यो साथीले मलाई कम्पनीको नाम भन्दा म स्क्रिनमा डिस्प्ले गरिदिन्छु अनि त्यो कम्पनी पनि एक्ज्याक्टली वेस्टिज क्या एक्ज्याक्टली वेस्टिज सेम तिम्रो प्रडक्टहरू बेच्न पर्ने यो प्रडक्ट बेच्नु पर्ने अब इक्जाम्पल मेरो बाउको साथीले मेरो बाउलाई चुतिया बनाइदिएको छ यो गरेर अनि म के भन्नु कि म के नगर्नु तिमीले पनि अस्ति त्यो सेयर गरेको थियो एउटा त नचाहिने प्रडक्ट लाइक हाम्रो त्यो बाउलाई रेगुलरली कन्ज्युम गराएर लाखेमा केही भएन त्यो प्रडक्टले न फाइदा न डिसफाइदा पानी खाए जस्तो मात्रै भयो क्या त्यो 2200 रुपियाँ बट्टाको त्यो औषध थियो एक महिनामा 2टा चाहिन्थ्यो आई थिङ्क 6 महिना 7 महिना खायो कारण केही असरै छैन केही छ क्या सो एक्ज्याक्टली यिनीहरूलाई चाहिँ यसरी जसरी पनि तिम्रो मान्छे फसा जसले पनि पैसा त्यो रेफर गर जसरी पनि गर जसलाई प्रडक्ट आफ्नो बेचिस् त्यसलाई भन् त पनि पैसा कमाउँछस् त पनि मालामाल हुन्छस् त पनि यस्तो हुन्छ अनि आफ्नो ग्रुपमा जोइन गर एक्ज्याक्टली यही हुन्छ क्या यिनीहरूको एमएलएम यति खराब अब हामीले यति प्रयास गरेर हामीले यति गरेर पनि मान्छेहरू मान्दैन भने नमानुस् छैन त्यसमा तिमीहरूलाई खानै छ गुहे खाने छैन गु खानै जाऊ तिम्रो के भन्नु यस्तो त अब यस्तो छ क्या जस्तै अहिले भर्खर मैले चेक गरेँ है फेसबुकमा भेस्टिज नेपाल भन्ने एउटा ग्रुप रहेछ होइन टन्नै छ यिनीहरूले आफ्नो ग्रुपलाई नै ग्रुप बनाइदिन्छ क्या एउटा आफ्नो जोइनिङ गरेको छ नि सबले ग्रुपमा हाल्दो रहेछ क्या त्यही त यहाँ हालिरहेको छ क्या 10जना स्मार्ट बोइज एन्ड गर्ल्स फ्रम इच डिस्ट्रिक्ट अरे होइन योग्यता भनेको क्लास 8 एसई +2 एबभ तलब भनेको 10,000 और कति 50,000 समथिङ 8 to 50,000 अनि समय भनेको दिनको 2 देखि 3 घण्टा अरे काम घरबाटै गर्ने अब के काम भनेको छैन घरबाटै गर्ने अरे स्यालेरी पनि फिक्स स्यालेरी हुँदैन नि त्यो काम गरे वापस 3 घण्टा काम गरेर यसरी यति धेरै पैसा कमाउन सकिन्छ विदाउट एनी स्किल्सहरू सक्दैन नि अरे मान्छेले विदेश जान छोडिदिन्छ नि दिनको 2 घण्टा काम गरेर कति सजिलो हुन्छ अनि यो यस्तो हुँदो रहेछ क्या त्यो भेस्टिजको सामानहरू चाहिँ अब जस्तै कमिसन बेस्ड हुन्छ नि त मैले तिमीलाई भेस्टिजको सामान बेचेँ भने मैले त्यसको यसको प्रोडक्टहरू चाहिँ महँगो हुँदो रहेछ क्या तर जे पनि भन्नु यिनीहरूले चाहिँ ठगी गरिरहेको छ तर मान्छेले तिनीहरूले थाहासँग ठग गर्दैछ तर पनि ठगी गरिरहेको छ अनि भोला मान्छेहरूले फसाइरहेको छ एकदम नराम्रो खालले फसाइरहेको छ क्या फसिराखेरि मान्छेहरू पनि फस्छ क्या थोरै के यत्रो धेरै रिसर्च गर्नु पर्दैन तिमी क्रोममा गएर इज सोसियल स्क्याम इज भेस्टिज स्क्याम भनेर यति टाइप गर्न तिम्रो रिजल्ट धेरै आउँछ त्यहाँबाट तिमी हेर्न सक्छौ क्या आई थिङ्क हामीले यो ब्रोडकास्टमा आई थिङ्क एभ्रिथिङ कभर गरिसक्यौँ होइन जति पनि हामीलाई थाहा थियो होइन जे हुन्छ त्यो सब आई थिङ्क कभर गरिसक्यो मलाई यो भिडियो आई थिङ्क इनफ हुन्छ कसैले के एक्ज्याक्टली बुझ्नु छ भने क्या यो स्क्यामको बारेमा अब
तिमीले भने जस्तै क्या अब त्यो अब कसैलाई यसको यहाँ चाहिँ सोध्नु छ भने यो अँ, स्क्याम होइन नै होइन भने सबै त्यो सोध्नु। खोजिहाल्छ होइन खोजिहाल्छ तर यो एकदम त्यो चाहिँ नि एउटा पोइन्टहरू पनि हुँदो रहेछ जस्तै कमिसन चाहिँ पोइन्टमा हुँदो रहेछ है पिभी ओके काइन्ड अफ के भनेर आई होइन थिङ्क लेभल हुन्छ तिनीहरूको पनि लेभल हुन्छ ब्रो गोल्ड सिल्भर प्लेटिनम हो यस्तो त्यसरी नै मेम्बरको लेभल हुन्छ एउटा कुरा है यो कुरा चाहिँ पुरै हाइलाइट गरेर भन्दा हुन्छ होइन तिमीले नो एक्सपिरियन्स नो क्वालिफिकेसन नो स्किल त्यस्तो केही छैन भने तिमी अर्न गर्न सक्दैनौ यस्तो स्क्यामै हो कुनै मान्छेले तिमीलाई बिना स्कुलको पैसा दिँदैन त्यसमा कुनैले दिँदैन यो सबसे मेन जहाँ पनि तिमीहरू हेर्छु नो स्किल नो रिक्वायर्ड केही नरिक्वायर्ड त्यसमा त धेरै सजिलो भइहाल्छ नि मान्छेहरूलाई पैसा कमाउने नो स्किल प्रमोट गर्दाखेरि नि कसरी गरिदिन्छन् भने नि 0% इन्भेस्टमेन्ट भन्छन् क्या पैसा एक रुपियाँ पनि खर्च गर्नु पर्दैन भन्छन् र यो जोइन गरिसकेपछि अब तिमीले यो जोसियलमा चाहिँ कस्तो भने जोइन गर्नलाई चाहिँ रिफरल बेसमा जोइन गर्नु पर्दो रहेछ होइन र तिमीले यसमा अर्न गर्नको लागि चाहिँ एउटा प्याकेज सब्सक्रिप्सन काइन्ड अफ लिनुपर्छ अनि मात्र तिमी अर्न गर्न सक्छौ क्या अनि भन्न चाहिँ भनिरहेको छ कि 0% इन्भेस्टमेन्ट भनेर किन्नु त पर्यो नि त अनि त्यो एउटा कुरा चाहिँ अब कतिजना मान्छे आएर भन्छन् कि त्यो दाइ यो त डाइरेक्ट मार्केटिङ हो त भाइ डाइरेक्ट मार्केटिङ पिरामिड मार्केटिङ एमएलएम को धेरैवटा नाम छ सब नाम डिफरेन्ट छ तर काम गर्ने रिफरल मार्केटिङ पिरामिड स्किम नेटवर्क मार्केटिङ कति धेरै छ क्या डाइरेक्ट सेलिङ हो होइन अनि मान्छेहरू भन्छ कि दाइ अनि यो त एफिलिएट मार्केटिङ होइन भनेर भाइ एफिलिएट मार्केटिङमा तिमीले 1 रुपियाँ पनि दिनु पर्दैन एफिलिएट नेटवर्क धेरै ठुलो छ धेरै लाइक छ नि आई एम इटसेल्फ डुइङ एफिलिएट लास्ट 2 इयर्स हैन एफिलिएट मार्केटिङ एफिलिएट निकालेको छ यिनीहरूले लाइक एफिलिएटको मतलब राम्ररी बुझेको छैन के एफिलिएट भनेको तिम्रो जेनेरेट गरेको लिंक तिम्रो एउटा लिंक त्यो लिंकबाट कसैले के किन्यो भने तिमीले पैसा पाउँछौ त्यसले कहिले पनि भन्दैन तिमीले पैसा तिरेर हामी त्यसपछि तिमीलाई बल्ल तिम्रो लिंक एक्सेस गरिदिन्छौ तिम्रो ऑडियन्स छ राम्रो मान्छे छ भने तिमीले गर्न पाउँछौ तिमी त्यसले आखिरमा के गर्यो तिनीहरूले एभ्री लाइक तिनीहरू जुन भन्छ नि लाइक तिमीहरूले अब पैसा दियो अनि बल्ल हामी तिमीले एफिलिएट तिम्रो जोइन हुन्छ आजदेखि त्यो एमएलएम मा त्यसपछि तिमीहरूले त्यो एज अ कस्टमर आयो कस्टमरले नै कन्ज्युमर बनाइदियो क्या त्यो कन्ज्युमरले अब फेरि अगाडि त सेल गर्यो अब एभ्री पर्सन वान्ट टु सेल दे निड टु बाई देयर प्रोडक्ट फर्स्ट क्या त्यो त हो डिस्ट्रिब्युटरले भन्नु भने चाहिँ एमएलएम जोइन गर्नु कि नगर्नु भन्दाखेरि चाहिँ म चाहिँ अब यो 100% भन्छु कि जोइन नगर भनेर एमएलएम चाहिँ कस्तो छ भने 99.9% चाहिँ स्क्यामै हो होइन 0.001% चाहिँ कुनै होला राम्रो होइन कुनै है त्यो लाखौंमा एक भन्छ नि हो त्यस्तो होला तर यो जोसियल भेस्टेजहरू सोल म्याक्सहरू यस्तो चाहिँ केही नगर्नु होइन अब त्यो कुनै मान्छेहरू त भिलेज एरियामा बस्छन् भने होइन भेस्टिज चाहिँ कसरी बुझ्न सक्छ भने नि जस्तै हाम्रोतिर पनि कस्तो गर्छन् भने मान्छेहरू आउँछन् क्या ब्याग स्याग गइकन पुरा सर यो मेरो सामानहरू लिनु हेर्नु त यो यस्तो सामान छ स्किन केयरको सामान भयो होइन अनि यो बुकहरू लिनु यो यस्तो लिनु यो हामीलाई फाइदा हामीले पनि थोरै कमिसन पाउँछौँ लिनु न हाम्रो भनेर आउँछन् घरमै आउँछन् झन् यस्तोले पनि बुझ्न सक्छ यस्तो पनि हो भेस्टेज जस्तै तरिका आउँछ होला त्यसरी अब एक्ज्याक्टली अब त्यो कम्पनीकै नाम चाहिँ मैले सोधेको छुइनँ होइन कुन कम्पनीको भनेर तर जहाँसम्म मलाई लाग्छ नि यसरी नै बेस्ट हुन्छ क्या अब एउटा अनलाइनको अर्को अफलाइन बिजनेस हो होइन अब कोही यो भिडियो हेर्ने कोही भ्युअर्सहरू यस्तै भिलेज एरियामा हुन्छ भने बाबालाई सोध्नु होइन यसरी बेच्दै ल्याउँछ आइदर यो बुक्सहरू भयो अर के भन्छ युटेन्सिलहरू भयो होइन अरू स्किन केयरको सेम्पूहरू भयो र यिनीहरूको प्राइस भनेको तिम्रो यसको मार्केटमा नर्मल कम्पिटिटरको भन्दा दुग्ना प्राइस हुन्छ क्या के यस्तो किन्ने के यस्तो हुँदै हुँदैन क्या तर पनि भन्छन् अब यो साह्रै बेनिफिट छ यो हर्बल प्रोडक्ट हो यो भनेर यस्तो गर्छन् क्या अरू कुराले जोइनिङ चाहिँ नहुने यस्तो कुरामा तिमी किनलाई किनिहाल्यो प्रडक्टमा टेस्ट गर्नुको लागि तिम्रो क्युरियोसिटी थियो राम्ररी मार्केटिङ गरेर तिमीलाई तिम्रो प्रब्लम सल्भिङ प्रडक्ट भन्यो त्यसले किन्यो त्यो किनेपछि यो फर्स्टमा यसमा चाहिँ नफस्नु कि हामी अब जोइनिङ गर्छौँ कि त्यो जोइनिङ वाला कुरा चाहिँ एकदम वर्स्ट भन्दा वर्स्ट मेन तिम्रो पैसा बर्बादको कुरा होइन त्यो मान्छेले एउटा केटालाई 2000 बर्बाद गर्यो 2000 इज नट अ बिग डिल त्यसले केही खाएरै सक्थ्यो बट त्यो तिम्रो टाइम त्यो गएको टाइम आउँदैन क्या जुन त्यो 6 महिना यस्तो हुँदो रहेछ क्या त्यो मान्छे जस्तै अब कसैले 2000 रुपियाँ यहाँ यसको डुबो होइन यसलाई थाहा भयो कि ल मेरो 2000 रुपियाँ डुबिसक्यो भनेर अब यसलाई के गर्छ भने यो 2000 निकाल्नकै लागि भए पनि मेरो यो निक्लोस् त्यहाँदेखि मलाई मतलबै भएन जे हुन्छ धेरै माइन्ड सेट यस्तो पनि हुन्छ तिनीहरूको सो लाइक अब लास्ट हाम्रो क्वेसन लाइक लास्ट क्वेसन होइन त्यहाँदेखि आई थिङ्क वी निड टु स्टप दिस एन्ड फेरि हामी एउटा गर्नेछौँ होइन अनलाइन अर्निङ सो लाइक एउटा क्वेसन सुड यु बी अ पार्ट अफ एमएलएम
And can you भनिसकेँ र म अहिले पनि can you make भनिरहेको छु money होइन। with अँ, can you make money MLM with होइन? MLM को यदि तिमी टपमा छौ है, हायरार्कीको टपमा छौ भने तिमीले पैसा बनाउँछौ। अब तिमी नसोच कि मैले दुईजनालाई मैले रिफर गरेँ, म यसको टपमा। Okay, तिमी भन्दा तिम्रो टपको भन्दा पनि अझै टपमा जुन बस हुन्छ नि यसको Okay, ओनर, त्यसले मात्र 99% मजाले अर्न गर्छ अनि त्यो भन्दा Exactly. एक स्टेप लोकोले हल्का मजाले अर्न गर्छ। नभए हामीले जस्तोले त केही पनि अर्न गर्न सकिँदैनौँ के। त्यो पनि यस्तै कुरा हो। अब सिम्पल कुरा भन्दाखेरि चाहिँ अब MLM मा जोइन गरेर तिमी लाखौं करोडपति हुन्छौ, महिनाको 10,000 20,000 मजाले कमाउँछु यस्तो नसोच्दा पनि हुन्छ होइन। Exactly. जति सुन्दाखेरि राम्रो छ त्यति सुन्दाखेरि राम्रो, जति सुन्दाखेरि चाहिँ राम्रो छ नि, ल यसो जोइन गरेँ मजाले गर्न सक्छु भनेर त्यस्तो हुँदैन। एकदमै गाह्रो हुन्छ। विदाउट एनी एक्सपिरियन्स एन्ड क्वालिफिकेसन केही पैसा पाउँदैनौ है। अनि त्यस्तै हो ब्रो। म चाहिँ सजेस्ट गर्छु कि जोइन नगर भनेर। र अब यदि भन्दा भन्दै पनि अब तिमी चाहन्छौ कि ल यो मैले भनेको यो गोबरलाई नकिन्छ खुट्टा मैला हुन्छ, तिमी चाहन्छौ म किल्चेर देखौँ न त, तैँले भनेको झुटो हो कि म किल्चिन्छु अनि मात्र मलाई थाहा हुन्छ त भनेको समय चाहिँ जोइन गर। कति सकिन्छ र भन्न पनि सम्झाउन, त्यो तिनीहरूको मर्जी हो। त्यहाँदेखि लाइक के छ भन्दाखेरि अब लाइक स्किल धेरै, लाइक म हाम्रो अडियन्सले एउटा मात्रै कुरा भन्छ, पैसा कमाउने तरिका अनलाइनमा धेरै छ, युट्युब देखियो। तर जहिले पनि लाइक अब कि MLM मै जहिले नभिडिराख्नु, MLM बाट तिमीलाई कि युट्युबमा मात्रै नभिडिराख्नु। लाइक थाहा छ सबको लागि सब हुँदैन क्या। युट्युब सब नेक्स्टली ब्लगिङ हुन्छ, कतिले सुनेको होला नसुने, ब्लगिङ पनि सबैको लागि हुँदैन। एफिलिएट मार्केटिङ मजाले अर्न गर्न सकिन्छ होइन। तर मान्छेले के भने छिटो अर्न गर्नु एकदम पेशेन्स छैन क्या। लाइक के हुन्छ सबै कुरा सबैको लागि हुँदैन। लाइक आफ्नो लाइक म भने डिस्क्रिप्सन 10 वटा स्किल हालिदिन्छु जसबाट तिमीले एक राम्रो पैसा कमाउन सक्छ। अनि त्यहाँदेखि आफै रिसर्च गर्नु क्या, यो कुन मेरो लागि फिट छ, कुन मेरो लागि फिट छैन, कुन मेरो लाइक मलाई लाइक कुनले सपोर्ट पनि गर्छ क्या। लाइक अब घरको पनि सपोर्ट गर्नु पर्यो नि। लाइक इफ यु हेभ राम्रो कम्प्युटर अनि बल्ल लाइक हाई एन्ड एडिटिङ गर्न सक्छौ। इफ यु हेभ राम्रो इङ्ग्लिस राम्रो छ भने अनि बल्ल राम्रो ब्लगिङ गर्न सक्छौ। तिम्रो बोल्ने तरिका राम्रो छ होइन, बडी स्ट्रक्चर राम्रो, त्यहाँ मात्र युट्युब गर्न सक्छौ। धेरै कुरा छ क्या यस्तो, धेरै कुरा त्यसमा पर्ने होइन। सो लाइक एभ्रिथिङ एभ्रीबडीको लागि हुँदैन। यो वर्थ इट छ कि यो भिडियो सेयर गरेर म पनि अडियन्सहरूलाई भन्छु, तपाईँहरूले भिडियो लाइक गरेको छ भने लाइक गरिदिनु, भिडियो मन परेछ लाइक गरिदिनु। बिकज लाइक गऱ्यो भने रिच बढ्छ, चाहिएको मान्छे भिडियो पुग्छ। सेयर सबलाई नगर्नु भनेर MLM को मान्छेहरूलाई चाहिँ नि एउटा कुरा के थाहा छैन भने जस्तै भिडियोमा आएर डिसलाइक गर्छन् नि, त्यो युट्युबले लाइक डिसलाइक हेर्दैन क्या। तिमी भिडियोमा आयो भिडियोमा इङ्गेजमेन्ट भयो भने इङ्गेजमेन्ट हेर्छ क्या। अनि यसो गरेर झन् भिडियो अप हुन्छ क्या एकदम। तर त्यो आफ्नो ठाउँमा छ। तिनीहरू भिडियो लाइक गरोस् डिसलाइक गरोस्, बुझ्ने मान्छेले बुझिसकेको हुन्छ। मेरो यो भिडियोले 10 जना मान्छेलाई पनि MLM बाट पस्न गएर म धेरै पुण्य कमाएको तिम्रो र मैले। 10 जना मान्छेको पनि समय र पैसा बचाइदिन सक्यो भने धेरै पुण्य। मेबी जसले पनि भिडियो मन परेछ भने सेयर गरिदिनु होला। जुन साथीले यस्तोमा ध्यान दिइरहेछ, जुन साथीले गरेको छ, बिकज ही विल सेभ इज लट अफ टाइम, लट अफ मनी होइन, लट अफ बिकज यस्तो कुराले मेन्टल स्ट्रेस पनि दिन्छ। तब तिमी पैसा लगाउँछौ मान्छेको यस्तो डेली गएर यो जोइन गरेर। सो ठिक छ, होप सो विल एकदम सुन एउटा अझ एउटा भिडियो अनलाइन रिलेटेड नेपालमा बसेर फाइबरबाट होस्, अपवर्कबाट होस् होइन। त्यसले जुन भन्यो त्यो अनलाइन प्रोडक्सन जुन भन्यो त्यो क्रिएटिभ कमेन्टवाला स्टकबाट त्यसबाट कसरी होस् मलाई एकदम राम्ररी एक्सप्लेन गर्छु। सो ओके ब्रदर, भिडियोमा आउनको लागि एकदम थ्याङ्क यू होइन तिमीलाई। यस्तो नभन्नु, मलाई यस्तो भन्नु पनि मन थियो क्या। लाइक एउटा मजाको अडियन्ससँग यसरी नै कुरा गरेर यसो बुझाउँ क्या मान्छेलाई त्यसरी MLM को बारेमा। मलाई पनि यस्तो थियो अनि एउटा प्लेटफर्म जस्तो पनि भयो होइन। र थ्याङ्क यू फर इन्भाइटिङ मी। लाइक म एकदम धेरै थ्याङ्क यू, बिकज मसित युट्युब च्यानल छैन, मसित टिकटक छैन, मलाई कसैले पनि चिन्दैन लाइक यस्तो अडियन्स। तर पनि तिमी आयो होइन, आएर बोल्दो होइन, राम्रो कुरा, राम्रो इनिसिएटिभ लिएर हामीले कुरा